आफू पनि सुरक्षित बसौँ अरूलाई पनि सुरक्षित राखौँ भन्ने मूल ध्येय लिएर विगत कोरोना कालदेखि नै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा साथै केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा कालेबुङका विभिन्न क्षेत्रहरूमा सेनिटाइज गरिने कार्य गर्दै आइरहेको छ। यसै अवधि आज 36 नम्बर समष्टि अन्तर्गत गैरीगाउँ सिन्देबुङ क्षेत्रमा गत केही दिन अघि मात्र कोभिड संक्रमित भएका घरहरूमा व्यापक रूपमा सेनिटाइज गर्ने कार्य गरियो। सोही क्षेत्रका छेउछाउका घरहरूमा पनि सेनिटाइज गर्ने कार्य आज सम्पन्न गरिएको छ। विशेष गरी उक्त सेनिटाइज कार्यमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, गोजायोम जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अजित रोका, उपाध्यक्ष अनिल दर्नाल, सहसचिव विजय छेत्रीको विशेष उपस्थिति रहेको थियो। कार्यप्रति आभार व्यक्त गर्दै परिवार पक्ष साथै समाजको पक्षबाट सम्पूर्ण टिमलाई धन्यवाद दिएका छन्। उक्त कार्यबारे गोजायोम जिल्ला समिति महासचिव बालकृष्ण थापाले अधिक जानकारी दिएका छन्। यहाँ चाहिँ के भयो भनेदेखि हिजो अस्ति दुईजना चाहिँ भयो है, अरू चाहिँ यहाँनिर जति पनि हामीहरूले गऱ्यौँ यहाँनिर हाम्रो अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो बिमारहरू आएको छैन। हामी एक प्रकार हामी सुरक्षा नै बस्यौँ, हामी बजार सजार साह्रै गयौँ, यसरी घरतिरै गाउँतिरै हामी घुमघाम गऱ्यौँ। र विशेष गरी आज है तपाईँको गाउँमा यो पोजिटिभ भएको जग्गाहरूमा यो गोर्खा जनमुक्ति मोर्चा है अध्यक्ष विमल गुरुङज्यूले साथै निमा तामाङज्यूले यसरी टिमहरू पठाएर स्वयं उहाँ नै आएर यसरी सेनिटाइज गरिदिनु भयो, तपाईँ उहाँहरूप्रति तपाईँ के भन्नु चाहनुहुन्छ? हामी त अति नै खुसी छौँ। जस्तै विमल गुरुङज्यू पहिला पनि त्यसरी आएर कतिवटा कुरोहरू यहाँ गरिदिनु भएको थियो हो, उहाँहरूले लड्दा पढ्दा यहाँनिर कुनै पहिरोहरू गर्दा नै आउनुहुन्थ्यो, घुम्नुहुन्थ्यो, आले सर आउनुहुन्थ्यो। झन् अब निमा भाइलाई त हामी भाइ नै भन्छौँ, हाम्रो गाउँले भाइ हो, उहाँलाई त अति नै मनपर्छ। उहाँ यसरी बाहिरतिर कहीँ गएर बस्दाखेरि नै हामीहरू त यहाँ त रुएको छौँ, यहाँ त कतिजना मान्छे त एकदम उहाँको लागि त एकदम हामी सहयोग छौँ। र विशेष गरी तपाईँ यो सेनिटाइज गर्ने यो टिमलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? एकदम धन्यवाद उहाँहरूलाई यस्तो आएर गरिदिँदाखेरि, हामीहरूलाई एकदम यो बाटो बाटो घर घर आएर गरिदिनु भयो, एकदम हामीहरूलाई खुसी छ यसमा चाहिँ। हुन्छ र अङ्कल, विशेष गरी तपाईँको घरमा चाहिँ कहिले चाहिँ यो पोजिटिभ केस भयो? आजभन्दा 13-14 दिन अगाडि फेरि एकजना काम गर्ने भाइ थियो बाहिरबाट आएको, हजुर, उसलाई भएको थियो। अन्त मैले टेस्ट गर्नु पठाउँदाखेरि चाहिँ पोजिटिभ निस्क्यो। त्यहाँदेखि सिधा मैले सेन्टरमा पठाइदिकन हिजो 10-12-13 दिन जाति भएर फर्केर पनि आइसक्यो। ए हजुर, अन्त विशेष गरी तपाईँले यो सेनिटाइजको निम्ति कुनै विभागलाई तपाईँले भन्नुभएको थियो? कसैलाई पनि भनेको छ, कसैले पनि भन्नुभएको छैन। तर यता अलगडाबाट ब्लक 2 आए आइदिए, उहाँले पनि गरिदिनु भयो, कालिम्पोङको ब्लक 1 पनि गरियो। अन्त अहिले निमा दाईले गरिदिनु भयो, धेरै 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 धन्यवाद उहाँलाई। कुकुरले